साथीहरू नमस्कार। लास्ट टाइम मैले ए प्लस बी होल क्युब र ए माइनस बी होल क्युबको यो सोलिडहरू अथवा रेक्ट्याङ्गुलर सोलिड अब्जेक्टहरूको मार्फतबाट एक्सप्रेस गर्ने, यसको एक्सपेन्सनलाई एक्सप्रेस गर्ने तरिकाको भिडियो बनाएको थिएँ। र अहिले म ए क्युब माइनस बी क्युब र अर्को ए क्युब प्लस बी क्युब, यो ए क्युब माइनस बी क्युब र ए क्युब प्लस बी क्युबको फ्याक्टराइजेसन फर्मुला र अनि अर्को होल क्युबमा आउने फर्मुलाहरूलाई सोलिड ब्लकहरू युज गरेर कसरी एक्सप्रेस गर्न सकिन्छ त्यस सम्बन्धी म यो भिडियो बनाउँदैछु। र यसको लागि सुरुमा म ए क्युब माइनस बी क्युबमा जान्छु। यसमा सुरुमा हामीसँग यहाँ अहिले एको क्युब छ, एको क्युब छ, यसमा हामी एउटा बीको क्युब यहाँ हामी देख्न सक्छौँ। यहाँ बीको क्युब तिनैवटा साइडहरू बी भएको एउटा सानो क्युब छ, लङ्गर लेन्थले ए जनाइरहेछ, सर्टर लेन्थले बी जनाइरहेछ यो एक्स यो ब्लकहरूमा, यो बी छ। यसरी यो हामी यो भोल्युम एक्चुअली घटाउँछौँ अब यहाँ, र यो घट्यो, घटिसकेपछि हामी यहाँ देख्न सक्छौँ यो यहाँदेखि यहाँसम्मको साइडको लेन्थ अब ए माइनस बी भयो र यो पार्ट पनि ए माइनस बी भयो, यता पनि ए माइनस बी, यो सानो भित्रका यो ससाना स्क्वायरहरू सबै बी स्क्वायरहरू हुन्। अब यो भोल्युम एक्चुअली ए क्युब माइनस बी क्युब भयो। ए क्युब माइनस बी क्युबको यो भोल्युमलाई हामीले अब एउटा यसलाई यसको भोल्युमहरू काटेर पिसहरू बनाएर हामी यसको फ्याक्टराइजेबल फर्मेटमा लान्छौँ। सबभन्दा पहिले हामीले यो ए माइनस बीको हाइट, यो अहिले ए माइनस बीको हाइट हो, ए माइनस बीको हाइटमा यसलाई काट्छौँ। यसरी काटिसकेपछि हामीसँग यो तलको यो प्रिजम जुन छ अथवा रेक्ट्याङ्गुलर प्रिजम, यसको बेस एरिया ए स्क्वायर छ भने हाइट चाहिँ ए माइनस बी छ, र माथिको यो एल सेपको जुन छ यसलाई पनि हामी काट्छौँ। यसरी हामीले डायगोनली काट्छौँ। यसमा चाहिँ डायगोनली काट्दाखेरि हामीसँग यस्ता सेपहरू बने। यो यसमा चाहिँ यतापट्टिको लेन्थ ए माइनस बी छ भने यतापट्टिको ए नै छ र यसको हाइट चाहिँ बी छ। र हामीसँग के सेपहरू बन्छन् हामी हेर्छौँ। जम्मा हामीसँग यस्तो तिनवटा सेपहरू बने हामी हेर्न सक्छौँ। यो डायगोनली कट भएको दुईवटा सेपहरू छन् र एउटा रेक्ट्याङ्गुलर प्रिजम छ। अब यसलाई हामीले एउटा फ्याक्टराइजेबल फर्मेटमा लगेर प्लेसमेन्ट गर्छौँ, यसलाई लगेर राख्छौँ। जस्तै यसमा अहिले सुरुमा यो जुन एरिया छ यो सानो स्क्वायर, यो बी स्क्वायर हो, र त्यसलाई हामी लगेर राख्छौँ। यो बी स्क्वायरको सेप भएको यो ट्रापेजोइडल प्रिजम भनौँ, यसलाई ट्रापेजोइडल प्रिजम लगेर यहाँ सेट गऱ्यौँ। र अर्को यो जुन यतापट्टिको एरिया छ यसको लेन्थ ए हो र यसको हाइट चाहिँ बी छ, यो एबी हो, त्यसलाई हामीले ठ्याक्कै यहाँ माथि फिट हुने गरिकन लगेर सेट गर्छौँ। यो एबी एरिया आएछ, यसरी यो दुईवटा एक्ज्याक्टली फिट हुन्छ, यसरी एक्ज्याक्टली फिट हुन्छ। र यसको हामी टप एरिया हेर्न सक्छौँ, बी स्क्वायर प्लस एबी छ। र थर्डली हामी यो प्रिजमलाई लगाएर यहाँ सँगै राख्छौँ। अब यसरी राख्दाखेरि यो जुन तिनवटा सेपहरू थिए यसलाई हामीले प्लेसमेन्ट गरेर यस्तो बनायौँ। अब यो एउटा प्रिजम भयो। अब यो प्रिजम चाहिँ कस्तो हुन्छ भने एल सेपको प्रिजम भयो। यसको बेस एरिया हेर्छौँ भने ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर, र सबैको हाइट एउटै छ, त्यही भएर प्रिजम भएको हो यो। सबैको हाइट चाहिँ अब ए माइनस बी छ। यो हाइट कसरी ए माइनस बी भयो हामी यहाँ हेर्न सक्छौँ।
हामी यो तीन एउटा जस्तै यो ए माइनस बी थियो यो गएर यहाँ बसेको छ त्यस्तै यतापट्टि पनि ए माइनस बी थियो यो बी स्क्वायर को बी स्क्वायर वाला एरिया को हाइट बनेको छ यसरी हामी फेरि हेर्न सक्छौं तीन एउटा अब्जेक्टहरु गएर एउटै हाइटमा यसरी बसेका छन् सो अब यो एउटा प्रिज्म भएकोले यसको वॉल्यूम अफ प्रिज्म इक्वल्स टू हाइट टाइम्स बेस एरिया गर्न सक्छौ यसको हाइट ए माइनस बी छ र यसको बेस एरिया ए स्क्वायर यो नीलो एरिया ए स्क्वायर भयो यो पहेँलो एरिया एबी भयो प्लस अर्को यो ग्रीन एरिया बी स्क्वायर भयो यसरी हामीले ए क्युबमा बी क्युब घटाइएको ए क्युब माइनस बी क्युबको जुन यो भोल्युम छ यो भोल्युमलाई हामीले एउटा प्रिज्मको रूपमा एक्सप्रेस गर्न सक्छौँ र त्यो प्रिज्मको हाइट एबी र बेस एरिया चाहिँ ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर हुने गरिकन हामीले यसरी एक्सप्रेस गर्न सक्छौँ र यसले चाहिँ हाम्रो यो फ्याक्टराइजेसन फर्मुला दिन्छ अब यो त भयो फ्याक्टराइजेसन फर्मुला यसपछि हाम्रो यसको अर्को पनि एउटा होल क्युबमा आउने फर्मुला छ त्यसको लागि चाहिँ हामीले यो अब्जेक्टहरू अलिकति फरक रूपमा बनाउनु पर्ने हुन्छ जस्तै यसरी हामी यो काट्छौँ यसरी काट्ने भन्नाले अब यो हामीले ए माइनस बीको हाइटसम्म मात्र काटेको छौँ यतापट्टिबाट पनि ए माइनस बी जति गएको छौँ यताबाट पनि ए माइनस बी जति यो पुरा काट्ने होइन कि ए माइनस बी जति मात्र आएको छ यसरी गर्दाखेरि चाहिँ हामीसँग यो तिनवटा रेक्ट्याङ्गुलर बक्सहरू आउँछन् अनि एउटा चाहिँ क्युब आउँछ यो यता चाहिँ एउटा क्युब आउँछ हामी हेर्न सक्छौँ यस्तो अब यो रेक्ट्याङ्गुलर बक्सहरूको डाइमेन्सन हेरौँ यताबाट ए छ यताबाट बी छ अनि यो यतापट्टि चाहिँ ए माइनस बी जस्तै यसको पनि त्यही छ हेर्न सक्छौँ यो बी भयो यताबाट ए भयो यसको हाइट चाहिँ ए माइनस बी यसको पनि त्यही छ यता ए माइनस बी छ यता बी छ अनि हाइट चाहिँ ए छ जस एउटा ए भयो अर्को बी भयो अर्को ए माइनस बी यो तिनवटा साइडहरू हुन्छ यसमा यस्ता अब्जेक्टहरू तिनवटा छन् र एउटा चाहिँ यो क्युब छ अब यो सबैलाई हामीले अघि जस्तै लगेर मिलाएर एउटा प्रिज्म बनाउँछ प्रिज्म त बनाएँ तर मैले यसलाई छुट्टै राखेको छु हेर्न सक्नुहुन्छ यो तिनवटा सेपहरू यहाँ आएर बसेँ अब यो सबैको हाइट मिलाएर हामीले ए माइनस बी राखेको छौँ र यस्तो यो एबी जस्तै यतापट्टि हेर्नुभयो भने एबी छ यो अब्जेक्टको यसको टप यो सबै एबी हाइट एबी एरिया छ सबैको हाइट चाहिँ यहाँ एबी गरेर राखिएको छ यसलाई म फेरि देखाउँछु यसरी राखिएको छ र टोटल एरिया बेस एरिया यसको एबी भयो हाइट ए माइनस बी भयो भने थ्री एबी टाइम्स ए माइनस बी भयो अनि यो चाहिँ ए माइनस बीको क्युब सो हामीले यसरी हामीले यसलाई एक्सप्रेस गऱ्यौँ भने हामीले यो फर्मुला पाउँछौँ र यसरी हामीले ए क्युब माइनस बी क्युबको ए माइनस बी होल क्युब अनि थ्री एबी ए माइनस बी यसलाई हामीले यसरी एक्सप्रेस गर्न सक्छौँ र योभन्दा अर्को फर्मुला पनि छ हामीसँग यहाँ अर्को हामीसँग छ यो चाहिँ ए क्युब प्लस बी क्युबको लागि हो अघि जस्तै ए माइनस ए क्युब माइनस बी क्युबको लागि गरे जस्तै जस्तै नै हो यसमा पनि हामीले एउटा फ्याक्टराइजेबल फर्ममा यो सेपहरूलाई राख्छौँ सुरुमा यसमा चाहिँ हामीसँग एउटा ए क्युब छ यो ए क्युब हो यसमा हामीले बी क्युब यो पोजिसनमा राखेर जोड्छौँ हामीले सबैलाई एउटै फर्मेटमा बुझ्दाखेरि सजिलो हुन्छ सो बी क्युबलाई चाहिँ यो पोजिसनमा राखेर बुझ्छौँ ए क्युब यहाँ छ बी क्युब यहाँ छ यसमा पनि सर्ट लेन्थ ए छ लङ्गर लेन्थ सरी सर्टर लेन्थ बी छ लङ्गर लेन्थ चाहिँ ए छ
सो यो दुईटा ए क्यूब प्लस बी क्यूब भयो हाम्रो हाम्रो एक्चुअल भ्यालु भोल्युम भ्यालु यति हो ए क्यूब प्लस बी क्यूब यसलाई हामीले अब यो दुईटालाई राखेर त अब प्रिजम फर्मेटमा ल्याउन सकिने अवस्था छैन त्यो प्रिजम फर्मेटमा ल्याउनको लागि हामी केही चिज थप्छौँ र घटाउँछौँ सो जिरो एड गरेको सम्झेर केही पोजिटिभ चिज र इक्वल नेगेटिभ चिज हामी यसमा एडअप गर्छौँ यो सेप हामीले एउटा पोजिटिभ एउटा नेगेटिभ लिएर आएको छौँ यो पोजिटिभ यो नेगेटिभ यो कलर कोडले हामीले छुटाएको छौँ यो भोल्युम नेगेटिभ मान्नु पऱ्यो यो पोजिटिभ र यसको हाइट चाहिँ बी छ र बेस एरिया चाहिँ ए स्क्वायर छ यता पनि त्यस्तै हामीले सेट गरेर राख्यौँ यो दुइटाको सम चाहिँ फेरि जिरो हुन्छ हामीले यसरी जिरो एड गर्न सक्छौँ त्यस्तै गरी आउट अफ नो वेयर भन्नु पऱ्यो जिरोबाट फेरि अर्को यस्ता दुइटा भोल्युमहरू लिएर आएको छौँ र हामी यहाँ देख्न सक्छौँ अब यो एउटा प्रिजम कम्प्लिट भयो कम्प्लिट प्रिजम भयो र यो सेप र यो सेपको भोल्युम जोड जिरो हुन्छ र यसको पनि जिरो हुन्छ सो हामीसँग एक्चुअली त ए क्युब प्लस बी क्युब नै हो यो तर हामीले यसरी एउटा प्रिजमलाई कम्प्लिट गऱ्यौँ त्यो प्रिजम कम्प्लिट गर्दाखेरि यसको हाइट चाहिँ ए प्लस बी हुन आएको छ र बेस एरिया यो ए स्क्वायर भयो यो एबी भयो र यो बी स्क्वायर भयो यसले गर्दाखेरि हामीसँग यो ए प्लस बी ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायरको एउटा भोल्युम जुन सुरुको भोल्युम ए क्युब प्लस बी क्युब थियो त्योसँग इक्विभ्यालेन्ट यो प्रिजमको भोल्युम हाइट टाइम्स बेस एरियामा एक्सप्रेस गरिएको अथवा फ्याक्टराइज भएको फर्मेटमा हामीले पाएको छौँ अब यसपछि हामीले होल क्युबमा आउने खालको फर्मुलाको लागि अलिकति फरक प्रोसेस छ अब सुरुमा यहीमा जानु पऱ्यो यो ए क्युब प्लस बी क्युब हो अब यदि यसलाई चाहिँ यो पुरै होल क्युबको रूपमा सम्झिने हो भने यो जुन ए प्लस बीको होल क्युब भनेको यत्रो ठुलो क्युब हुने भयो अब त्यसमा एक्स्ट्रा यो होल क्युबमा एक्स्ट्रा सोलिडहरू यहाँ देखिएका छन् यो तिनवटा जुन रेक्ट्याङ्गुलर बक्सहरू छन् तिनवटा एक्स्ट्रा देखिएका छन् यो ए क्युब प्लस बी क्युबलाई छोडेर एज अ होल क्युबमा कम्प्लिट गर्दाखेरि ए प्लस बीको यताबाट ए छ यताबाट बी छ यो ए प्लस बीको होल क्युब कम्प्लिट गर्दाखेरि ए क्युब प्लस बी क्युबभन्दा एक्स्ट्रा यहाँ तिनवटा अब्जेक्टहरू देखिएका छन् त्यो अब्जेक्टहरूलाई हामीले यसरी निकाल्ने हो भने अब हेर्नुहोस् त यो जुन यो यसको लेन्थ यतापट्टि ए प्लस बी थियो यो भयो तिनैवटाको त्यसरी लिन सकिन्छ र अनि एरिया चाहिँ ए टाइम्स बी यतापट्टिको एरिया अथवा भनौँ यो यताबाट ए प्लस बी यताबाट यहाँसम्म ए भयो र हाइट चाहिँ बी सो ए टाइम्स बी बेस एरिया अनि हाइट चाहिँ ए प्लस बी भनि भयो यताबाट लेन्थ भनि भयो हाइट भनि भयो सो यसरी हामीले तिनवटा अब्जेक्टहरू झिकिसकेपछि यो अब्जेक्टबाट यो तिनवटा अब्जेक्ट झिकेपछि हामीसँग यति पाउँछौँ सो यो भनेको ए प्लस बीको होल क्युब भयो ए प्लस बीको होल क्युबमा तिनवटा एबी टाइम्स ए प्लस बी यति घटाइसकेपछि हामीले यो पाउँछौँ सो मैले यसलाई रेड कलर कोड त्यही भएर गरेको छु नेगेटिभमा यो पोजिटिभमा गर्नको लागि यो पोजिटिभ पार्टबाट यो तिनवटा यसरी नेगेटिभ पार्ट घटाइसकेपछि हामीले ए क्युब प्लस बी क्युब पाउँछौँ सो यो फर्मुलालाई पनि यसरी हामीले यो ब्लकहरूको माध्यमबाट एक्सप्रेस गर्न सकिन्छ र मैले यहाँ यसरी यो एनिमेसन गर्दाखेरि फरक फरक सेपहरूमा काटेको छु यसरी काटे तापनि हामीले जुन रियल सोलिडहरू हामीले बनाउँछौँ त्यसमा जुन ए प्लस बी होल क्युबको जुन सेटिङ छ आठवटा पिसहरूको त्यसैबाट यो सबै गर्न सकिन्छ ए क्युब प्लस बी क्युबको पनि सकिन्छ ए क्युब माइनस बी क्युबको पनि सकिन्छ दुइटै दुइटै फर्मुला सकिन्छ
अनि ए प्लस बी होल क्यूब को पनि भयो, ए माइनस बी होल क्यूब को पनि भयो, सबै बाइनोमियल क्यूबिक एक्सपेन्सनहरु एक्सप्रेसनहरुलाई सोलिड को माध्यमबाट हामीले राम्रैसँग एक्सप्रेस गर्न सक्छौं र हामीले यो बुझ्ने बुझाउने क्रममा यसलाई प्रयोग गर्दाखेरि राम्रै फाइदा हुन्छ जस्तो लाग्छ। र मैले यो भिडियोलाई यहीँ बिट मार्दैछु। केही कुराहरू छ भने कमेन्ट गरिदिनु होला अथवा सेयर पनि गरिदिनु होला। धन्यवाद।